नमस्कार कृति टेलिभिजनको नियमित कार्यक्रम त्रिवेणीमा यहाँलाई स्वागत छ म कार्यक्रम प्रस्तुता थिरलोचन श्रेष्ठ तपाईहरुको समक्ष हाजिर भइसकेको छु सन्दाजै आज पनि हामी हाम्रो महत्त्वपूर्ण व्यक्तित्वलाई यस त्रिवेणीको अंकमा लिइसकेका छौँ साहित्य कला र संस्कृतिको संगम त्रिवेणी कार्यक्रम तपाईहरुले नियमित रूपमा हेरिराख्नु भएको छ साहित्य कला र संस्कृतिले नै समाज जीवित रहेको हुन्छ आउनुहोस् आज हामी त्यस्तो व्यक्तित्व उहाँको छोटो परिचय दिन गइरहेका छौँ उहाँको नाम छ लोकेन्द्र कुमार तेले राई 2027 साल फागुन 1 गते जन्मनु भई उहाँले तारा कुमारी राईसँग विवाह गर्नुभएको थियो त्यसैगरी उहाँबाट अहिले एकजना छोरी निनमा राईको जन्म भएको छ र उहाँले हाल स्नातकसम्म अध्ययन गर्नुभएको छ र विशेष गरी उहाँलाई हामी आज छिन्ताङ संस्कृति तथा बाडाङ्मी पर्व सम्बन्धी जानकारको रूपमा हामीले उहाँलाई यहाँ बोलाएका छौँ त्यसैगरी उहाँ गायनमा पनि आफूलाई उपस्थित गराइसक्नु भएको छ उहाँले रेडियो नेपालबाट आफ्नो भोइस टेस्ट पनि पास गरिसक्नु भएको छ त्यसैगरी उहाँले एउटा पुस्तक लेख्नु भएको छ छिन्ताङ संस्कृति तथा जालपादेवी भन्ने शीर्षकमा उहाँले किताब लेखिसक्नु भएको छ त्यसैगरी उहाँलाई हामीले आज यो कार्तिक पूर्णिमा पछिको मङ्गलबार र बुधबारदेखि जम्मा छ दिन मनाइने बाडाङ्मी पर्वको विषयमा केही कुराहरू हामी उहाँ समक्ष राख्न गइरहेका छौँ आउनुहोस् दर्शकबिन उहाँलाई स्वागत गरौँ उहाँ हुनुहुन्छ लोकेन्द्र कुमार तेले राई लोकेन्द्र सर यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद नमस्कार विशेष गरी यो बाडाङ्मी पर्व जुन भन्नुभयो हजुर विशेष गरी अरूलाई थाहा छैन र जम्मा यो खोकु आँखी सल्ला क्षेत्रमा मात्रै मनाइँदो रहेछ तपाईँको भाषामा बाडाङ्मी पर्व भनेको के हो तपाईँको किराँत राईहरूभित्रको हजुर एउटा समुदाय छ धनकुटा जिल्लाको खालसा क्षेत्रभित्र हजुर बसोबास गर्दै आएका आदिमकालदेखि बसोबास गर्दै आएका किराँत समुदायहरू बसोबास गर्दै आएको किराँत समुदायहरूले विशेष गरी मौलिक संस्कृतिको रूपमा मनाउँदै आएको एउटा यो महान पर्वको रूपमा वाडाङ्मीले लिने गरेको छ हजुर त्यो वाडाङ्मी खालसा क्षेत्रको राईहरूले अत्यन्तै गर्वको साथ वर्षमा एकचोटि उदौली पर्वको रूपमा मनाउँदै आइरहेको पर्वको रूपमा मनाइन्छ र यो अत्यन्तै खालसा क्षेत्रवासीहरू उत्साहित र खुसीका साथ मनाउने मनाउँदै आइरहेको एउटा पर्व हो र यो पर्व चाहिँ खास गरी अब किराँत मूलभित्र किराँत मूलभित्रका राई समुदायभित्रमा कुनै पनि ठाउँमा यो पर्व मनाउने गरिएको अहिलेसम्म पाइएको छैन तथापि त्यो खालसा क्षेत्रभित्र मनाइने यो स्पेसियल त्यहाँको मौलिक संस्कृति भएको हुनाले यो वाडाङ्मी पर्वलाई तपाईँको उधौली पर्वको रूपमा पनि मनाउँदै आएको एउटा महान पर्वको रूपमा जुन उधौली पूर्व छ पर्व छ हजुर अरू राई जातिहरूले पनि मनाउँछन् मनाउँछन् हजुर र विशेष गरी त्यसमा चाहिँ केमा चाहिँ फरक हामीले चाहिँ बुदागत रूपमा छुट्याउनु पर्दा उनीहरूले यसो गर्छन् हामी यसो गर्छौँ भन्दा त्यो कसरी छुट्याउन सकिन्छ किराँत मूलभित्र पर्ने राई समुदायहरूभित्रमा उधौली उभौली दुईवटा वर्षमा दुईवटा पर्वहरू मनाउने गरेको छ त्यसमा पनि तपाईँको अन्य राई समुदायहरूमा विशेष गरी अब यो भोजपुरतिर होइन तपाईँको चाहिँ माझ किराँत यो वल्लो किराँत पल्लो किराँत भन्ने ठाउँहरूको समुदायमा चाहिँ के गर्ने गरिएको छ भने त्यहाँ अब उभौली पर्वमा विशेष गरी यो माझ किराँतिर पर्ने यो बान्त भाषीका राईहरू अनि चाम्लिङ भाषीका राईहरूले यो साकेला भन्ने चाहिँ अब पर्व मनाउने गरेको छ त्यो एउटा उभौलीको रूपमा पनि र उधौलीको रूपमा पनि यो साकेला पर्वलाई दुईटै रूपमा चाहिँ मनाउँदै आइरहेको देखिन्छ तर यो हाम्रो वाडाङ्मी पर्व चाहिँ उधौली मात्रै मनाउने एउटा प्रमुख चाडको रूपमा लिएको छ र यसलाई चाहिँ उभौलीमा मनाउने चलन चाहिँ छैन हजुर वर्षमा एकचोटि त्यो पनि उधौलीको बेला मात्रै यो वाडाङ्मी मनाइन्छ त्यति चाहिँ फरक देखिन्छ र तपाईँ त्यसमा के पूजा आजामा के विशेष छ हजुर यो वाडाङ्मी पर्व भनेको यो खास गरी यो पर्वको नाम हो यो वाडाङ्मी पर्व जम्मा त्यहाँ खालसावासीका राईहरूले जम्मा छ दिन मनाउने गर्छन्
तपाईको यो कार्तिक पूर्णिमा कार्तिक तिथि चाहिँ कार्तिक पूर्णिमालाई देखि हेरिन्छ विशेष गरी हैन वर्षको कार्तिक पूर्णिमा जहिले पनि कार्तिक पूर्णिमालाई हेरिन्छ र त्यो कार्तिक पूर्णिमाको पछाडीको जुन मंगलबारको दिन आउँछ हाम्रो यो खालसा क्षेत्रमा यो के रे दुई खाले देखिएको छ तर पर्व चाहिँ एउटै हो तर सुरु गर्ने दिनहरुमा चाहिँ हाम्रो छिन्ताङमा मंगलबार सुरु गरिन्छ त्यो विधिवत रूपमा अनि आइसल खुकुमा चाहिँ बुधबारको दिनदेखि चाहिँ विधिवत रूपमा सुरु गरेर यो पर्व मनाउने गरिएको छ मंगलबारदेखि लगातार तपाईँको मंगलबार बुधबार बिहिबार शुक्रबार शनिबार आइतबारसम्म लगातार मनाइन्छ लगातार अब त्यो हरेक राईहरूको त्यो राई समुदायभित्रमा चाहिँ राईहरूको घर घरमा पूजा आजा गर्ने गरिन्छ घरभित्र होइन अब कुल पुज्ने अनि चाहिँ पूजा आजा गर्दा के सामग्रीहरू त्यो पूजा आजा गर्दाखेरि तपाईँको त्यहाँनिर के हुन्छ भने एउटा चुला पूजा पनि गरिन्छ त्यो चुला पूजामा तपाईँको त्यो एउटा टुप्ला भन्ने हुन्छ त्यो बिछाइन्छ केराको पात त्यो बिछाएर तपाईँको अदुवा राखिन्छ नयाँ अदुवा होइन त्यो सालको नयाँ अदुवा अनि त्यस पछाडि त्यो नयाँ अन्न बालीहरू त्यो सालमा फलेको नयाँ अन्न बालीहरू पनि त्यहाँ चढाउने गरिन्छ अनि त्यो अन्नबाट बनेका परिकारहरू होइन अनि यो सालभित्र चाहिँ फलेका नयाँ फलफुलहरू सबै कुराहरू त्यहाँ चढाएर अब एक खालको यी किराँतीहरूलाई प्राकृतिक पूजक भनिन्छ त्यो प्रकृतिले सृजित भएका वस्तुहरूलाई त्यो जम्मा गरेर त्यो थानीमा चाहिँ चढाएर त्यहीँबाट चाहिँ मुन्दुमहरू फलक्ने बुढापाकाहरूले होइन ऋषिहरू गाउने अनि हरेक किसिमको देवी देवताहरूलाई फलाक्ने र त्यसपछि त्यो बुढापाकाले चाहिँ देवी देवताहरू फलाकेर त्यहाँ देवी देवताहरूबाट चाहिँ अब अन्न बाली प्राप्त होस् शाखा सन्तान प्राप्त होस् होइन धन सम्पत्ति प्राप्त होस् स्वास्थ्य राम्रो होस् भनेर चाहिँ त्यो मागिन्छ त्यो पूजा आजामा मागिने चलन छ विशेष गरी यो अरूले हाम्रो साकेला पर्व मनाउँछन् जुन अहिले मनाइराखेको छ उधौली उभौली पनि मनाउँछन् त्यसमा गरिने पूजा र यसमा गरिने पूजा के फरक पाउनुहुन्छ त्यसमा पनि त कुलदेवताहरूलाई त उनीहरूले मान्छन् होइन तपाईँलाई के लाग्छ यसमा तपाईँको खासै अब त्यो मनाउने दिनहरूमा चाहिँ केही फरक पाइएको छ तर पूजा आजा गर्ने कुराहरूमा चाहिँ फरक पनि देखिँदैन एउटै हो माग्ने पनि एउटै हो कसले पूजा गर्ने कति बेला गर्ने भन्नेमा चाहिँ फरक त्यसमा चाहिँ अलिकति फरक पर्दछ विधि पनि केही फरक पर्यो होला त्यसमा केही विधिहरूमा केहीमा मात्रै फरक छ तर प्राय जसो सबैमा मिल्छ किन भन्दा तपाईँहरूको त जुन जातिगत अवस्था छ होइन संस्कृति छ त्यो एकदम पुर्ख्यौली छ नि त होइन त्यो भएर चाहिँ केही फरक पनि छ जस्तो लाग्छ मलाई यसमा तपाईँको के छ भन्दाखेरि अब हामीले सबैले नै पुर्खालाई नै मान्ने हो होइन पुर्खालाई नै मान्ने हो हाम्रो कुल देवता भनेको पुर्खाहरू हुन् होइन मरेर गएका अग्रजहरू नै हुन् र उनीहरूकै नाममा पूजा गर्ने गरिएको छ सबै ठाउँमा राईहरू समुदायमा तर एउटा कुरा चाहिँ के छ भने अब यो मनाउने तिथि मितिमा चाहिँ केही फरक पनि चाहिँ देखा परेको छ जस्तै उधौली पर्व आज विशेष गरी आज उधौली पर्वको दिन हो र उधौली पर्वको दिन यो बान्तवाहरूले यो चामलिङ्गेहरू चाहिँ आज विशेष गरी त्यो साकेला थानीमा पूजा आजाको साथ साकेला मनाउने गरेको देखिएको छ तर यो हाम्रो चाहिँ उधौली पर्व चाहिँ अस्ति नै सिद्धियो सिद्धियो अस्ति नै सिद्धिएको हुनाले हाम्रो चाहिँ त्यो के अरे सकिसकेको हुनाले यसमा चाहिँ मनाउने दिन तिथि मितिमा चाहिँ अलिक फरक पनि त्यसमा फरक पनि देखिएको छ भनेपछि अब यो जुन अघि हामीले अनौपचारिक रूपमा कुरा पनि भएको छ उनीहरूले तपाईँको अहिले जुन हाम्रो उधौली पर्व चलिरहेछ उनीहरूले साकेला चण्डी नाचहरू जुन नाचिरहेछन् त्यसमा तपाईँहरूको पनि छुट्टै आफ्नै खालको चाहिँ एउटा नाच छ भन्नुभएको छ त्यसको विषयमा केही बताइदिनुहोस् न जसरी साकेला नाच साकेलामा पूजा आजा गरिन्छ त्यो साकेल थानीमा हाम्रो चाहिँ त्योसँग मिल्दोजुल्दो भनेको वाडाङ्मी मा वाडाङ्मी पर्वमा एउटा नाचिने एउटा माङलाक भनिन्छ त्यो माङलाक भनेको त्यो राई जातिहरूको भाषाबाट राखिएको त्यो भाषा हो त्यसलाई चाहिँ अब नेपालीबाट भन्ने हो भने देवताको नाममा गरिने नृत्य त्यसको शाब्दिक अर्थ त्यसरी हुन्छ र त्यो माङलाक चाहिँ फरक छ अब अरू राईहरूले साकेलामा नाचिने नृत्य र यो हाम्रो वाडाङ्मी नाचमा धेरै फरक छ अब ढोल बजाउने भेषभूषा त लगभग हाम्रो राई जातिमा त्यही हो एउटै मिल्छ भेषभूषामा अनि पहिरनहरू भयो होइन गरगहनाको कुराहरू भयो होइन
त्यो राई समुदाय भित्र पहिला पहिला पहिलाको यो के भन्छ बुढाबुढी लाउँदै आएको गरगहनाहरू त सबै मिल्छ हजुर राई समुदायमा अब वेशभूषाको कुरामा चाहिँ मिल्छ हजुर र त्यो मनाउने पर्वभित्र मनाउने कुराहरूमा र त्यो नाच्ने विषयमा चाहिँ धेरै फरक छ ढोल बजाउने तरिका फरक छ गाउने तरिका फरक छ अनि त्यो नाचको एउटा शैली फरक छ होइन त्यसमा प्रयोग गरिने ढोलहरू पनि फरक छन् कि ढोलमा साइजमा ढोलको कुरामा हेर्ने हो भने साइजमा केही फरक छ हजुर साइजमा ठुलो सानोमा चाहिँ केही फरक देखिन्छ हजुर अनि बजाउने कुरामा पनि फरकै छ हजुर त्यो शैली त्यसको ताल सुर हजुर तालमा पनि फरक छ त्यो त्यस्तो तपाईँ त एउटा छिन्ताङमै हुनुहुन्छ अहिले है त्यसमा चाहिँ विशेष गरी एउटा ऐतिहासिक दृष्टिकोणले पनि हामीले हेर्नुपर्ने हुन्छ र त्यहाँ अहिले पनि तपाईँको चाहिँ त्यहाँ जतिजना चाहिँ पहिला मारिएका छन् होइन उहाँहरूलाई चाहिँ अहिलेसम्म पनि सरकारले सहायता घोषणा गरेको छैन त्यसको लागि त्यहाँको बासिन्दाहरू आन्दोलनरत छन् र तपाईँ पनि त्यहीँको माटोमा जन्मै हुर्केको भएको हिसाबले अहिलेसम्म राज्यले त्यस्तो एउटा सांस्कृतिक र तपाईँको चाहिँ एउटा राजनीतिक हिसाबले जोडिएको भन् हिसाबले मैले उठान गर्न चाहेको तपाईँलाई के लाग्छ अहिलेसम्म राज्यले त्यसरी नहेर्नु र तपाईँले आज यो त्रिवेणी कार्यक्रममा चाहिँ तपाईँको त्यहाँको जुन संस्कृतिहरू चाहिँ अझ पनि तपाईँको चाहिँ धेरै माझमा चाहिँ पुग्न सकेका छैन होइन हजुर हजुर त्यो विषयमा केही बताइदिनुहोस् न यो विषयमा हेर्ने हो भने जस्तै तपाईँले दुईवटा सवालहरू उठाउनुभयो हजुर एउटा कुरा एउटा चाहिँ त्यो क्षेत्रलाई चाहिँ शहीद भूमिको रूपले पनि चिनिने हजुर र सांस्कृतिक र भाषिक रूपले पनि त्यो धनी स्थल हो हजुर र त्यसमा चाहिँ अब दुईवटा कुरालाई हेर्ने हो भने सरकारी पक्षबाट उपेक्षा चाहिँ गरिएको छ होइन अब जस्तै भाषा र संस्कृतिलाई के अरे संरक्षण सम्वर्धन गर्नको लागि त्यसलाई आवश्यक पूर्वाधार तयारीको लागि सरकारले त्यसमा केही पनि अहिलेसम्म योजनाहरू सरकारी राज्य पक्षबाट नगरिएको अवस्था छ र अर्को कुरा त्यो ऐतिहासिक घटना भयो 2036 सालमा जो त्यहाँका अब भनौँ सर्वसाधारणमाथि एक खालको लादियो र त्यहाँ चाहिँ अब उनीहरूको चाहिँ एउटा भनौँ न ज्यान लिने काम भयो र उनीहरूलाई अहिलेसम्म राष्ट्रले राष्ट्रिय स्तरमा शहीद घोषणाको लागि चाहिँ अहिलेसम्म नगरिएको अवस्था छ 36 सालमा मारिएको मान्छेहरू अहिले प्रजातन्त्र आइसकेपछि पनि लोकतन्त्र त्यो फड्को मारिसकेको छ र पुनर्संरचनाहरू पनि आइसक्यो र यो बिचमा पनि राजनीतिक पार्टीहरूले कुनै पहल नगरेको स्थिति चाहिँ हो र त्यहाँको स्थानीय भाषीको चाहिँ आवाज चाहिँ पहिलेदेखि नै आवाज बुलन्द चाहिँ गर्दै आएको कुरा हो राष्ट्रिय रूपमा चाहिँ घोषणा गरिनुपर्छ शहीद राष्ट्रिय रूपमा चाहिँ शहीद घोषणा गरिनुपर्छ भन्ने कुरो चाहिँ आवाज गएको छ स्थानीय तहबाट हाम्रो पनि त्यही आवाज हो तर अब त्यहाँनिर तपाईँको प्रधानमन्त्रीहरू पनि आए होइन त्यो ठाउँमा मन्त्रीहरू पनि आए र त्यहाँबाट सांसदहरू पनि गए त्यहाँ त्यही जिल्लाबाट चाहिँ मन्त्रीको नेतृत्व पनि गरेका छन् होइन नेताहरूले र पनि त्यो कुरा हामी जति पटक चाहिँ त्यहाँ अब ठुल्ठुलो नेताहरू त्यहाँ आउने सिलसिलामा हामीले त्यो प्रस्तावहरू अगाडि बढाएको त हो बढाउँदै जाँदा पनि तिनीहरूले चाहिँ अब एक खालको राज्य पक्षबाट भनौँ या राजनीतिक दलले भनौँ यो त्यो कुरामा चाहिँ खोइ अब केही सुनवाई गरिएको जस्तो चाहिँ मलाई लागेको छैन त्यसले गर्दाखेरि हाम्रो आवाज पनि अहिलेसम्म चाहिँ के छ भने त्यहाँको शहीदहरू यदि प्रजातन्त्रको निमित्त होइन अगाडि बढेर ज्यान आहुति दिएका हुन् भने प्रजातन्त्र आइसकेपछि पनि किन उनीहरूको नाम चाहिँ अगाडि बढाइँदैन उपेक्षा किन गरिन्छ भन्ने कुरामा चाहिँ हामी अत्यन्तै असन्तुष्टि छौँ भनेपछि तपाईँहरूको संस्कृतिहरूसँग पनि त्यो जोडिएको छ त्यो घटनाहरूले प्रत्येकपल्ट चाहिँ त्यो संस्कृतिहरू सम्झाउँछन् विशेष गरी यो वडाङमी पर्वको विषयमा त तपाईँले बताउनु भयो र त्यहाँको जातिहरूले होइन राई जातिहरू विशेष हुनुहुन्छ अरू अरू के मनाउनुहुन्छ चाडपर्वहरू यसमा हामीले मनाउँदै गरेको भनेको त्यहाँ समुदायभित्रमा लगभग राष्ट्रिय पर्वहरू मनाउने गरिन्छ दसैँ तिहार मनाउँछौँ होइन अनि तपाईँको चाहिँ अब यो माघे सङ्क्रान्ति भयो साउने सङ्क्रान्तिहरू भए होइन आदि इत्यादि प्राय सबै पर्वहरू हामीले मनाउने गरेको छ त्यो विशेष गरी अब संस्कृतिकै कुरा आउँछ विशेष गरी तपाईँको चाहिँ जस्तै हाम्रो नेवार जाति भयो त्यसै गरी तपाईँको क्षेत्री बाहुन भयो उनीहरूले चाहिँ तपाईँको रातो टिका लाउँछन् रङ मुसेर र तपाईँहरू चाहिँ विशेष गरी सेतो टिका लाउनुहुन्छ है त्यसमा के लाग्छ तपाईँहरूलाई के फरक छ
यो तपाईको धर्म भित्रमा रहेका जति पनि संस्कृतिहरु छन् संस्कारहरु छन् परम्परा प्राय जसो एउटै संस्कृतिलाई नि डिफरेंट तरिकाले आफ्नो जातिगत अनुसार तपाईको मनाउँछन् मनाउँछन् तर यसमा यस्तो छ अब के छ भन्दाखेरि अब दशैं तिहार अब कतिपय चाहिँ यसमा धेरै विभेदका कुराहरु पनि आको छ हैन अब यो चाडको विषयमा हैन अब जस्तै यो दशैं तिहार हाम्रो केरे किरातहरुको होइन भन्ने पनि गरिएको छ हजुर एक खालेले हैन राई समुदाय भित्रले गरेका छन् अनि तपाईको चाहिँ रातो टीका चलाउनु हुँदैन भन्ने कुरा पनि आकै हो हैन त्यो कुराहरु अनि सेतो मात्र चलाउनु पर्छ भन्ने पक्ष पनि छ अर्को पक्ष चाहिँ सेतै पनि लाउनु हुँदैन भन्ने पक्ष पनि छन् हजुर र यो धर्मको विषयमा धेरै टीका टिप्पणीहरु त आको छ गाउँघरमा हैन म पनि कहिलेकाहीले यसको बारेमा विश्लेषण गर्ने गर्छु अनि तर मेरो विचारमा चाहिँ के लाग्छ भने धर्मलाई हामीले त्यसरी अब एक खालको चाहिँ के भन्नु अब अशुद्ध ढंगले यसलाई धर्म भन्दा पनि तपाईको पर्व राष्ट्रिय पर्व हो राष्ट्रिय पर्वलाई चाहिँ कसरी मनाइँदैछ कसैले तपाईको चाहिँ एउटै पर्व हो तर एउटै पर्वमा कसैले रातो टीका लाउँछन् कसैले सेतो टीका लाउँछन् त्यसमा चाहिँ के फरक छ भन्न खोजेको चाहिँ मैले त्यसमा यसो छ अब यसलाई चाहिँ अब कसरी विश्लेषण गर्ने हैन एउटा कुरा मान्छेको विभिन्न टीका टिप्पणीहरु आको छ यसमा रातो टीका लगाउँदाखेरि अलिकति अनर्थ हुन्छ भन्ने कुरामा त्यो अनर्थ अब यो धर्मको बारेमा कुरा गर्दाखेरि अलिकति जातीयताको कुरामा पनि अलिक मिसिने सम्भावना छ त्यसले गर्दाखेरि म चाहिँ यो जातीय धर्मको नाममा जातीय विवाद ल्याउनु भन्दा अब सो इच्छाले मनाउँ अब रातो टीका लाउने रातै लगाउँ हैन अब सबभन्दा मान्छेको इच्छा ठुलो हो नि हैन अब सेतो टीका लाउने बित्तिकै सबै कुरा चाहिँ अब पाइने अरु लगाउँदाखेरि नपाइने भन्ने कुरा त हैन मान्छेको आत्माले विश्वास गर्नुपरो धर्म भनेको एउटा आस्था हो तपाईले अब कुन रंग मन पराउनुहुन्छ हैन विशेष गरी त्यो आफूलाई मन पर्ने रंगको आधारमा त्यसरी चाहिँ लगाइयो भनेर हजुर हजुर म चाहिँ त्यसरी हजुर विशेष तपाईको कुरा त्यो हिसाबले आयो र अन्तिममा अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ आजको हामी यो त्रिवेणी साहित्य कला र संस्कृतिको सङ्गम त्रिवेणीको बसाइमा छौँ र तपाईँलाई आज जति पनि हामीले कुरा गऱ्यौँ त्यो कुरामध्येमा चाहिँ यो चाहिँ छुट्यो यो चाहिँ भन्न मन लागेको थियो भन्ने त्यस्तो छ हजुर यसमा अब जति पनि एउटा बिचबिचमा हामीले छलफल गऱ्यौँ त्यो वाडङ्मी पर्वको विषयमा र यसमा चाहिँ एउटा कुरा चाहिँ महत्त्वपूर्ण विषय चाहिँ के छ भन्दाखेरि वाडङ्मी पर्वको ऐतिहासिक पक्ष हजुर के छ यसको चाहिँ अब उत्पत्ति कसरी भयो भन्ने कुरामा चाहिँ अलिकति चर्चा गर्नु पर्थ्यो कि त्यहाँ एक खालको त्यो उत्पत्ति काल समयलाई पनि विशेष गरी महत्त्व लिने गरिएको छ यसको उत्पत्ति नै अलिक अलग छ पृथक छ क्या तपाईँको किम्बदन्तहरू पनि धेरै छन् हजुर र त्यहाँ विशेष गरी बुढाङ त्यो बुढाङको बारेमा पनि अलिकति चर्चा गर्नु पर्थ्यो जस्तो बुढाङ त्यो खालसा क्षेत्रमा तपाईँको त्यो बुढाङ भन्ने एकजना त्यो पहिला भनौँ न तपाईँको 2224 राज्यहरू हुँदाखेरिको हुनसक्छ 700-800 वर्ष अगाडि त्यो खालसा क्षेत्रमा बुढाङ भन्ने मान्छेले शासन चलाउने गर्थ्यो अरे त्यो बुढाङ भनेको एउटा वृद्ध राजाको रूपमा लिइन्छ र उहाँले त्यो शासन गर्दै जाँदाखेरि तपाईँको त्यो बेलामा अब एउटा अब थुम्का थुम्कीको हिसाबले राज्य विभाजन गरिएको थियो एउटा सानो थुम्का भेट्ने बित्तिकै आफूले राज्य त्यो गर्ने राजा रजौटाको रूपमा पनि गरिन्थ्यो र त्यो खालसा क्षेत्रको एउटा राजाको रूपमा बुढाङ चाहिँ त्यहाँ रहेको बुझिन्छ होइन त्यो बुढाङले तपाईँको यो बुढाङलाई कतिपय अब छिमेकी राजाहरूले अत्यन्तै अब घृणा गर्ने या शत्रुताको व्यवहार गर्ने कहिले आक्रमण गर्ने कहिले प्रतिक्रमण गर्ने त्यस्तो चलिरहन्थ्यो अरे अनि त्यस पछाडि त्यो बुढाङले अब साह्रै हामी छिमेकी बिचमा एक खालको चाहिँ दुश्मनको व्यवहार भयो होइन जहिले झैझगडा हुने कला मात्रै मचिने अब यो कला र झैझगडालाई कसरी निस्तेज गर्ने त भन्ने कुरामा चाहिँ उहाँलाई एक खालको चिन्तन मनन गर्नुभएछ र उहाँले अब जहिले त्यसले झगडा गरे त सम्भव भएन त्यसले त नराम्रो परिणाम पनि देखाउने रहेछ अब राम्रो किसिमले चाहिँ परिणाम देखाउनको लागि र नजिक बनाउनको लागि चाहिँ के गर्ने त उपाय भन्दाखेरि त्यो बुढाङले तपाईँको एउटा परिकल्पना गर्नुभएछ उहाँले गर्नुभएछ र परिकल्पना के गर्नुभएछ भने अब जहिले त्यसले झगडा मात्रै हुने अब के अरे यो वचन दिँदाखेरि अब अर्कै शैलीबाट अपनाउनु पऱ्यो यो निस्तेज बनाउनुको लागि भनेर उहाँले ढोल झ्याम्टाको सिर्जना गर्नुभएछ कि त्यो बुढाङ भन्ने राजाले अनि ढोल झ्याम्टा सिर्जना गरेपछि उहाँले ढोल झ्याम्टा बजाउनु थाल्नुभएछ आफ्नो दरबारमा होइन
ढोल झ्याम्टो बजाएपछि गाउँभरिको मान्छेले सुनेपछि होइन त्यहाँ के बज्दैछ एक खालको नयाँ किसिमको आवाज आयो होइन त्यतिखेर ढोल झ्याम्टाको त्यति चलन थिएन उहाँले नै सबभन्दा अगाडि सृष्टि गर्नुभएको अरे त्यो खालसो एरियाको चाहिँ इतिहास त्यसरी हुन्छ त्यो वाडामीको बारेमा अनि त्यो ऊ गर्दाखेरि अनि ढोल झ्याम्ट सृष्टि गर्नुभयो ढोल झ्याम्ट सृष्टि गरेपछि बजाउन थाल्नुभयो जब बजाइसकेपछि त्यहाँ वरिपरिको जम्मै भेला भएर सुन्न आउने उत्सुकताको साथ कौतल हुन्थ्यो उनीहरूमा के बज्दैछ कसरी सिर्जना भयो यो कसरी भयो भन्ने खालको एक खालको कौतल पनि मचिन्थ्यो उनीहरूमा र भेला हुन्थे भेला हुने बित्तिकै त्यो बुढाङ रमै रमै अब हँसिलो मुहारमा होइन बा झ्याम्ट बजाएर ढोल बजाएर होइन स्वागत गर्ने गर्थ्यो अरे त्यहाँ वरिपरिका रिसाउने आफूसँग रिसाउने व्यक्तिहरूलाई पनि छरछिमेकहरू त्यहाँको उसको जनताहरू सबैलाई अनि अनि यसरी हात समेर तान्ने होइन ठट्यौने रूपमा गर्ने अनि यसरी नाचे जस्तो गर्ने ढोल बजाएर अनि चाहिँ झ्याम्ट बजाएर अनि त्यसरी गर्न थाल्यो तपाईँको बुढाङले अनि त्यसरी त्यसरी भइसकेपछि एकता एकता एक खालको सद्भाव त्यहाँबाट चाहिँ फैल्यो भनौँ न एक आपसमा अब मित्रता कायम हुन थाल्यो र एक खालको वातावरण कस्तो भइदियो भने एउटा सद्भावको वातावरण र मेलमिलापको वातावरण त्यहाँबाट सिर्जना गरेको देखिन्छ अब त्यो हेर्दाखेरि कुटनैतिक हिसाबले पनि अब राजा भएको हुनाले पनि कुटनैतिक हिसाबले उहाँले एक खालको त्यो आइडिया भनौँ न उपाय चाहिँ लाउनु भएको देखिन्छ अनि तपाईँको यो के छ भन्दाखेरि अनि अब यो नाच्दाखेरि तपाईँको तिन पाइला अगाडि गइन्छ तिन पाइला पछाडि तिन पाइला तिन कदम अगाडि तिन कदम पछि सरिन्छ यो नाचको हाउभाउ अरू हातमा पनि हुँदैन केहीमा हुँदैन खालि खुट्टा खुट्टाको चाल खुट्टा अगाडि तिन पाइला जाने अनि पछाडि तिन पाइला सर्ने तिन कदम अगाडि तिन कदम पछाडि अनि त्यो यसो अनुसन्धानले चाहिँ मैले अनुसन्धान पनि गरेँ होइन धेरै वर्ष अनि अनुसन्धान गर्दाखेरि धेरै किंवदन्तीहरू जनश्रुतिहरू पनि मैले पाएँ अनि त्यसमा विश्लेषण गरेँ धेरै कुराहरू अनि कति कुराहरू मिल्दाजुल्दा छन् कति कुरा मिल्दाजुल्दा छैनन् सबै कुराहरूलाई केलाएर हेर्दाखेरि मैले त्यो बुढाहाङले एक खालको त्यो जुन सिर्जना गरेको कुराहरूले चाहिँ एउटा राम्रो सन्देश दिएको छ तपाईँको त्यो ढोल बजाउँदाखेरि नि जति बजाए पनि एउटै आवाजमा एउटै शैलीमा निस्किन्छ क्या एउटै आवाज त्यो आवाज पनि फरक हुँदैन शैली पनि फेरिँदैन अनि त्यो ढोलले के सन्देश दिन खोजेको रहेछ भने यो ढोल जति बजाए पनि जहिले एउटै आवाज दिने होइन जहिले एउटै आवाज दिने हुनाले हामी सबैको आवाज एउटै होस् एउटै होस् अबदेखि सबैको आवाज एउटै होस् र यो झ्याम्टा भनेको थपडी हो त्यो थपडी जसरी बजेको छ झ्याम्टा होइन झ्याम्टाको ताल जसरी दिएको छ हाम्रो तालहरू पनि सधैँभरि एक नासले बज्दै जाओस् होइन ताली पनि र यो खुट्टाको चाल अब खुट्टाको चालले चाहिँ के सन्देश दिएको रहेछ भने हामीले जो मान्छेले कुनै विषयमा बोल्दाखेरि अगाडि जति बोलेको कुरा फेरि पछाडि फर्केर चाहिँ हेर्ने गर्नुपर्छ अब आफूले बोलेको कुराहरूले कतिलाई फाइदा पुग्यो पुगेन होइन कतिलाई चाहिँ के अब त्यसले चाहिँ अब भनौँ न उनीहरूको हित विपरीत भइरहेछ कि होइन पीडा पो भएको छ कि अगाडि राख्ने कुराहरू फेरि पछाडि हटेर आफूले भनेको कुराहरूलाई अवलोकन गर्ने हो त्यसरी गरिनुपर्छ त्यसरी हामी त्यसरी गर्ने बानी बस्छौँ भन्ने खालको त्यो सम्पूर्ण क्रियाकलापले त्यसरी खालको सन्देश दिएको रहेछ दिएको रहेछ भन्ने कुरा चाहिँ बुझिएको छ होइन र त्यसले गर्दाखेरि त्यो र त्यहीँबाट चाहिँ अब यो एक खालको सांस्कृतिक रूपमा पछि गएर सांस्कृतिक रूपमा चाहिँ विकास भयो होइन त्यो वाडाङ्मी मेला वाडाङ्मी पर्वको रूपमा सांस्कृतिक रूपमा विकास भएपछि एक खालको माङ्लाको रूपमा पनि त्यो अहिले हेरिँदै आएको छ र त्यो बुढाङ पहिले राजा थियो अहिले देवताको रूपमा मानिन थालेको छ त्यो बुढाङलाई हामी पुज्छौँ म पनि बुढाङको पूजक नै हो बुढाङले हामी पुज्ने गरिन्छ र बुढाङलाई हामीले सबै त्यो छ दिनभित्रमा जो जो ज जसको घरमा पूजाआजा गरिन्छ त्यो बुढाङलाई पनि पुज्ने गरेको छ र त्यो गीतलाई गीत गाउँदाखेरि जहिले बुढाङलाई सम्बोधन गरिन्छ हेर्नुहोस् अब गीत चाहिँ विशेष गरी यो खस भाषाबाट नै पहिलादेखि गाउँदै आएको मलाई थाहा छ हुन त अब त्यहाँको भाषाबाट हुनुपर्ने जस्तो पनि लाग्छ तर खस भाषाबाट गाइन्छ सबैले बुझ्ने गरी त्यो एउटा पारदर्शीको रूपमा चाहिँ हेर्दाखेरि त्यो राम्रो पनि देखिन्छ र त्यो बुढाङलाई सम्बोधन गरेर त्यो गाना गाइन्छ तपाईँको त्यो गाना चाहिँ अब त्यो दुःख सुखको कुराहरू भए होइन अब गाउँघरमा कस्ता किसिमको भोगाइका कुराहरू ती सबै समेटिएर त्यो शब्दहरू सम्झन गएर गाइन्छ र यसमा म अलिकति के अरे त्यो गाउने एउटा भाषा हजुर एक दुई लाइन चाहिँ म यहाँलाई सुनाउन चाहन्छु लुइचेले बास्यो जङ्गलै नेर
लाई भाले बास्यो गाउँमा आहै भाले बास्यो गाउँमा भनेर यसरी एउटा यो के भनौँ अब हजुर लय शब्दहरू यसरी चाहिँ भनौँ न अब निकै समय लामो समयसम्म गाइन्छ र अब उनीहरूले गाउनेहरूले चाहिँ अब शब्दहरू प्रस्फुटित हुन्छ हजुर जुवारी चल्छ भनौँ न दुई दुई दुईजना बिचमा चाहिँ हजुर त्यसरी गाउने गरिन्छ हुन्छ आज यहाँसम्म आइदिनु भयो हजुर कृति टेलिभिजनबाट हजुर यो वाडङमै पर्वको बारेमा जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर मेरो तर्फबाट पनि यो तपाईँलाई विशेष गरी धन्यवाद हजुर र कृति टेलिभिजनमा कृति टेलिभिजनका परिवारलाई समेत म धन्यवाद व्यक्त गर्न चाहन्छु र खालसा धनकुटा जिल्ला खालसा थुम क्षेत्रबाट म यहाँको टेलिभिजनसम्म आएर मेरो अब त्यहाँको राईहरूको पर्वको विषयमा केही चर्चा परिचर्चा गर्न पाउँदा मौका दिनुभएकोमा म अत्यन्तै खुसी छु र यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो लोकेन्द्र बहादुर तेले राईज्यू उहाँ चाहिँ विशेष गरी यो धनकुटा जिल्लाको छिन्ताङ गाविस क्षेत्रमा जुन उहाँको एउटा विशेष खालको पर्व छ वाडाङ्गी पर्व त्यो विषयमा आज हामीले संस्कृतिसँग सम्बन्धित कुराहरू मा चर्चा परिचर्चा गऱ्यौँ कृति टेलिभिजन हेर्दै गर्नुहोला कला साहित्य र संस्कृतिको सङ्गम त्रिवेणी यहाँहरू हेर्दै गर्नुहोला म कार्यक्रम प्रस्तुता थिरलोचन श्रेष्ठ आगामी अङ्कहरूमा पनि आउने नै छु नमस्कार